प्रस्तुत छ 2078 साल ज्येष्ठ महीनाको 17 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि स्वस्तिनं सोमं सम्भोर मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। म पण्डित ज्योतिषी टिका पौडेल आज पनि हजुरहरु समक्षमा आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा श्री भगवान भोलेनाथको कृपा रहोस्, पशुपतिनाथको कृपा रहोस्, आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको राम्रो रहोस्, सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे लाइक कमेन्ट र सेयर गरेर थप अगाडि बढ्नका लागि हौसला हामीलाई प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2078 साल ज्येष्ठ महीनाको 17 गते सोमबारको राशिफल रहेको छ यो। तदनुसार ईसवी सन् 2021 मई महीनाको 31 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमा अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागहा पञ्चमी तिथि आज बिहानको 7:18 त्यस पछाडि षष्ठी। श्रवण नक्षत्र आज रात्रिको 9:12 त्यस पछाडि धनिष्ठा। ब्रह्मयोग आज पूर्वाह्नको 11:13 त्यस पछाडि ऐन्द्र योग रहनेछ। तैतिलकरण आज बिहानको 7:18 त्यस पछाडि गरकरण। मकर राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वासुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण रहने देखिन्छ। आज जन्मने बालबालिकाहरूको राशि मकर रहनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11 सूर्यास्त बेलुकाको 6:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज धूम्रपान रहित दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 6:54 देखि बिहानको 8:37 काल वायव्य दिशामा रहने देखिन्छ। यमघण्टा बिहानको 10:20 देखि मध्याहको 12:03 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:11 देखि बिहानको 6:54 चर लाभ अमृत बेला अपराह्नको 1:45 देखि बेलुकाको 6:54 शुभ बेला प्रातः 8:37 देखि प्रातः 10:20 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो हुन्छ भनिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा, साथमा शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा बृहस्पति, चन्द्रमादेखि 5औं भावमा वृष राशिमा सूर्य बुध र राहु, चन्द्रमादेखि 6औं भावमा मिथुन राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि 11औं भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिनको स्थिति मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज दाजुभाइ बन्धु बान्धव आदिसँगको सम्बन्ध केही सकारात्मक बन्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने भने देखिँदैन। मेहनत गरे बमोजिम सामान्य आफूले फाइदा उठाउन सक्ने सम्भावना रहनेछ। ठुला बडा आदिको आशीर्वाद प्राप्त हुन सक्ने दिन हो भने कार्य सम्पादनमा ठुला बडाको आशीर्वादले केही मद्दत तपाईहरूलाई पुर्याउन सक्छ। केही न केही तपाईहरूमा जोश बढ्न सक्ने सम्भावना पनि देखिएको छ। सकारात्मक सोचको विकास तपाईहरूमा हुन सक्ने दिन हो भने आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन तपाईहरू सक्षम हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक अथवा राजनीतिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज आफ्नो स्थानमा आफ्नो वर्चस्व कायम रहन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज प्राविधिक शिक्षाको सदुपयोग गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज परिणाममुखी काम गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आजको दिनमा अलिकति होसपूर्वक आफ्नो चाहिँ पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु होला। यो भए राम्रो हुनेछ। घरिघरि तपाईहरूमा अल्छीपना पनि बन्न त सक्ला, तर पनि तपाईहरूले चाहिँ केही न केही आज नयाँ ज्ञान लिन सक्ने सम्भावना पनि देखिएको छ। नवीनतम विचारको
खालको प्रयोग गर्न सक्ने दिन हो तपाईहरूले आजको दिनमा। आज नाम तथा दाम कमाउनका लागि दिन केही अनुकूल चाहिँ मान्न सकिन्छ। सानोतिनो प्रयास आफूले गर्नुपर्छ। आज कतै लगानी गर्ने सोचमा हुनुहुन्छ भने अलिकति सचेत भएर अगाडि बढेको राम्रो हुन्छ। हुन त लगानी गर्नका लागि पूर्ण खराब दिन चाहिँ तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरूले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज पनि कृषक वर्ग आदिका लागि अति नै दिन चाहिँ देखिएको छैन। आफूले जसो तसो भए पनि लाभ लिन सक्नुहुनेछ भने आज तपाईहरूले पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा झन्झट बेहोर्नु पर्ने अवस्था पनि आउन सक्छ। घरिघरि मन विचलित हुन सक्छ। अलिकति आफूले गरेको कामबाट आफूलाई नराम्रो भएको महसुस पनि होला। तर तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने आजको दिनमा आफू सफल बन्न सक्ने दिन हो भने आजको दिनमा अरूसँग बसेर आफूले केही भलाकुसारी गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हुन त घर परिवारका सदस्यहरूसँगै तपाईहरू हुनुहुन्छ भने आजको दिन राम्रो पनि मान्न सकिन्छ। आज जीवनसाथीको सल्लाह अनुसार आफू अगाडि बढ्न सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू चाहिँ गृहिणी वर्ग आदिले अलिकति ज्यादा गृह कार्य गर्नुपर्ने, घरका काम आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। रातो रङको ज्यादा प्रयोग गर्नु भए आजको दिन एकदम राम्रो हुन सक्ने सम्भावना रहनेछ। ज्यादा अत्तिनु हुँदैन, संयमी भनेर अगाडि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्ट देवता गणेश भगवान, कार्य सिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। टोरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज निर्णय गर्ने क्षमताको विकास तपाईहरूमा हुन सक्ने सम्भावना देखिएको छ। आज अचानक आफ्नो नजिकका साथीहरूको मन परिवर्तन हुन सक्ने सम्भावना पनि हो। तर आफूले आत्तिनुपर्छ भन्ने खालको दिन पनि होइन। आज घर परिवारबाट टाढा बस्नेहरूका लागि समय राम्रो नै मान्न सकिन्छ। वैराग्यको भावना सामान्य पलाउन सक्ला, तर तपाईहरूलाई केही हदसम्म राम्रो नै हुन्छ भन्ने खालको दिन हो। सकारात्मक सोच नै तपाईहरुमा आउँछ भन्ने खालको दिन हो। हुन त आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 9औं भावमा, भाग्य भावमा रहिरहेको अवस्था पनि हो। कृष्ण पक्षको चन्द्रमा छ, 9औं स्थानमा रहिरहँदा अलिकति तपाईहरू चाहिँ जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई सामान्य झन्झट चाहिँ आइलाग्न सक्ने सम्भावना रहन्छ। अथवा आफ्नो काममा खट्न नसकिएला कि खटिहाल्दाखेरि पनि आफूलाई ज्यादा दिगदारीपना बढ्न सक्ने, त्यसै शरीर भारी भएको महसुस तपाईहरूलाई हुन सक्ने सम्भावना आदि रहनेछ। आजको दिनमा तपाईहरूको मान सम्मानमा चाहिँ केही न केही वृद्धि हुन्छ भन्ने खालको दिन पनि हो। इज्जत र प्रतिष्ठा भने बढेर जान सक्ने सम्भावना देखिएको छ। आज लगनशील बन्नु पर्दछ। लगनशीलताका कारणले गर्दा केही हदसम्म राम्रो हुन सक्छ। यदि तपाईहरूले चाहिँ सामान्य कृषि क्षेत्रमा खटिराख्नु भएको छ, कृषिजन्य बन्द व्यापार आदिको चाहिँ तपाईहरूले काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई सामान्य भए पनि राम्रो हुन्छ भन्ने खालको दिन हो। दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हो। तर अन्य बन्द व्यापार आदिको क्षेत्रमा रहने व्यक्तिहरूले भने आजको दिनमा अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले आफूले कमाएको धनलाई कतै सदुपयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। मन दार्शनिक बन्न सक्छ अथवा दार्शनिक विषयवस्तुमा तपाईहरू ज्यादा केन्द्रित हुन सक्ने, अलिकति आध्यात्मिक बन्न सक्ने, धार्मिक प्रवचन आदितर्फ ढल्कने प्रयास गर्ने दिन पनि हो। र यसै गरे तपाईहरूलाई राम्रो पनि हुन्छ, सुख शान्ति पनि मिल्छ आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ। रति रागका लागि अलिकति ज्यादा तपाईहरू आकर्षित बन्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ भने दाम्पत्य सुखमा वृद्धि होस् भन्नका लागि आफूले अलिकति चुप लाग्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरू जस्तै सरकारी क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने अवस्था पनि आउन सक्छ। अनि तपाईहरू पठन पाठन आदिका क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, छात्र छात्रा आदि हुनुहुन्छ भने आजको दिनमा आफूले अलिकति ज्ञानलाई चाहिँ थोरै विस्तार गर्ने प्रयत्न गर्नुहोला। अथवा आफूले चाहिँ साथीभाइ आदिसँग कुनै पनि विषयमा चाहिँ छलफल गर्नुपर्ने दिन पनि देखिएको छ। तपाईहरूका लागि पूर्ण घाटादायक दिन पनि होइन। आजको दिनमा सेतो रङको अझ तपाईहरूले प्रयोग गर्नुभयो भने केही हदसम्म शरीरदेखि लिएर दिमाग
दिमागसम्म सकारात्मक चाहिँ तपाईहरुमा केही न केही रहन्छ भन्ने हो। यसरी अगाडि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि मकर राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा अलिकति सङ्कटको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। अब यसो भनिरहँदा फेरि आत्तिहाल्नु पनि हुँदैन। आज तपाईहरूले हरेक कदमहरूमा ज्यादा धैर्यवान बन्नुपर्ने दिन पनि देखिएको छ। आफूले पाइला चालिरहँदा विशेष होस पुर्याउनु होला। आज तपाईहरूको चाहिँ केही कदमहरू निरर्थक हुन सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था पनि हो। अन्य ग्रहको प्रभाव भने सामान्य सकारात्मक पनि देखिन्छ। त्यसैले दिनको सुरुवातमा चाहिँ अलिकति ज्यादा भय, डर, त्रास तपाईहरुमा रहन सक्ला र स्वास्थ्य र दुर्घटनाप्रति तपाईहरु निकै सचेत पनि रहनुपर्छ। तर दिन ढल्किँदै जाँदा भने समय केही हदसम्म सुधार हुँदै जानेछ। त्यसैले ज्यादा आफूले चिन्ता लिइरहनु भन्दा पनि अलिकति मन प्रसन्न बनाएर सबैसँग चाहिँ आफूले हाँसी खुसी रहेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। हुन त यात्राका लागि तपाईहरुका लागि दिन उचित चाहिँ होइन। आज कतै दण्ड जरिमानामा परिएला। आफूले अलिकति संयमी हुनुपर्छ। नियम र अनुशासनको पालना गर्नुपर्ने दिन हो भने अरूको अन्डरमा रहनुपर्ने, अरूले भनेका कुरामा चाहिँ आफू लाग्नुपर्ने अवस्थाहरू आउन सक्ने सम्भावना पनि रहनेछ। आलस्य त्यसै आफूमा बढ्न सक्छ र आज थकानको अनुभूति पनि हुन सक्ने सम्भावना देखिएको छ र आफूले झन्झटिलो काममा पनि संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सानो भुलका कारण आफू अपमानित नबनिएला भन्न पनि सकिन्न। उसो त तपाईहरु कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा चाहिँ खटिराख्नु भएको छ भने अलिकति चोटपटकको सम्भावना त हो। तर थोरै तपाईहरुले चाहिँ आर्थिक स्थिति मजबुत बनाउन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। अहिलेको समय अनुसार र बितेको समय अनुसार तपाईहरुले आजको दिनलाई केही बेटर बनाउन सक्नुहुनेछ। आज तपाईहरुले परोपकारी बन्नुपर्ने दिन पनि हो भने परोपकारका क्षेत्रमा आकर्षण शक्ति तपाईहरुको अलिकति ज्यादा रहन सक्ने सम्भावना देखिएको छ र तपाईहरुले चाहिँ अलिकति मनोरञ्जनमा भुलिने प्रयत्न गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। खर्च वर्षमा भने केही नियन्त्रण गर्नुपर्छ भन्ने दिन हो र लेनदेन अथवा सरसापटी कसैबाट लिने अथवा दिने काम गर्दै हुनुहुन्छ भने आज निकै सतर्क रहनुपर्छ। पैसाकै कारणले गर्दा आफन्तमा अथवा नजिकका मित्रमा अथवा छरछिमेकी आदिमा केही मनमुटाव नपर्ला भन्न पनि सकिन्न। आजको दिनमा तपाईहरुले पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुनेछ। स्टुडेन्ट वर्ग आदिका लागि पनि केही हदसम्म शुभ हुन सक्छ। यसरी अगाडि बढे। नत्र आज तपाईहरुलाई अलिकति चन्द्रमाले चाहिँ मलिन बनाउन सक्ने सम्भावना देखिन्छ। तपाईहरुको मनमा ज्यादा कुराहरू खेल्ने, त्यसै पठन पाठनमा पनि मन नलाग्ने यो स्थितिहरू पनि तपाईहरुमा आउन सक्ला। तर तपाईहरुले पहेँलो रङको प्रयोग गर्नै पर्छ। आज तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति अपचस खेप्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रेमी प्रेमिकाका लागि सामान्य मात्र राम्रो दिन हो। खेलकुद क्षेत्रमा सतर्क रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा शुभ माङ्गलिक कार्यहरू प्रति तपाईहरुको ध्यान ज्यादा केन्द्रित हुन सक्ने सम्भावना रहेको छ। तीर्थ व्रत आदिका लागि आफूले केही योजना बनाउन सक्ने अथवा केही सोच्न सक्ने सम्भावनाहरू पनि रहनेछ। केही उपाय गर्न पाए आफूलाई सुख शान्ति मिल्थ्यो कि भनेर आफूले केही उपायहरू पो गर्न थालिन्छ कि आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा आफूले अलिकति कर्ममा विश्वास गरेर अगाडि बढ्नुपर्ने दिन पनि हो हुनलाई। तर तपाईहरुले चाहिँ आफूले मान्ने इष्ट देवी देवतालाई पनि मानेर अगाडि बढ्नुपर्छ र अग्रज व्यक्तिहरूबाट पनि केही आशीर्वाद लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि देखिएको छ। हुन त आज तपाईहरुले माया प्रेममा पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। प्रेमी प्रेमिकाले चाहिँ केही न केही तपाईहरुले आफ्ना समस्याहरूलाई चाहिँ एक अर्कामा राख्न सक्नुहुनेछ
र अलिकति टाढा हुनुहुन्छ भने पनि वार्तालाप ज्यादा हुन सक्छ, मिठा मिठा कुराहरू गर्न सकिन्छ, आजको दिनमा एक अर्कालाई बुझ्न सकिन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ भने सरकारी क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि केही प्रशंसा मिल्न सक्ने सम्भावना अथवा तपाईहरुलाई केही खुसी मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको दिनमा कतै आफूले चाहिँ छोटा अथवा लामो दूरीका इमर्जेन्सी यात्रामा निस्कनु छ भने अलिकति प्रक्रिया पुर्याएर अगाडि बढ्नु होला, नत्र दुःख पाइन्छ, विचार पुर्याउनु होला। आजको दिनमा घरायसी प्रयोजन र भोगविलाससँग सम्बन्ध कुनै पनि सामग्रीहरूको किनमेल हुन सक्छ, जोहो हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज यस्तो किनमेलमा चाहिँ सामान्य धन पनि खर्च हुन सक्छ कि भन्ने खालको दिन हो। दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोगमा ज्यादा धन खर्च हुन सक्छ। आज पार्टनरशिपमा कुनै पनि कामहरू अगाडिको दिनमा गर्दै हुनुहुन्थ्यो भने आज तपाईहरूले बन्द व्यापार आदिबाट त लाभ लिन अलिकति गाह्रो पर्ला, तर पनि पार्टनरसँग आफूले केही सल्लाह गर्ने प्रयत्न गर्नुपर्छ। आजको दिनमा पनि यो तपाईहरूले गर्न सक्नुहुन्छ। आज स्वास्थ्य भने तपाईहरुका लागि सामान्य सकारात्मक देखिएको छ। आज अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयदेखि उता चाहिँ थोरै बेचैनीपनाहरू पनि बढ्न सक्छ। बेलुकाको समयमा चाहिँ आफूले बानीमा कन्ट्रोल गर्नुपर्छ, नत्र घर परिवारमा केही किचलो नपर्ला भन्न पनि सकिँदैन। हुन त दिनभरिको समय चाहिँ तपाईहरुका लागि खराब पनि होइन। आजको दिनमा तपाईहरुले मुद्दा मामिला आदि कहीँ परिरहेको छ भने पनि यसलाई हल गर्ने प्रयत्न गर्दा राम्रो सकारात्मक नतिजा प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले आज प्रतिस्पर्धामा पनि आफ्नो जित हुन सक्ने सम्भावना देखिएको छ। पठन पाठनको स्थिति हेर्दा तपाईहरुका लागि राम्रो मान्न सकिन्छ, तपाईहरुले पनि लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो। अझ सेतो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई हरेक कार्यक्षेत्रहरूमा शुभ फल मिल्न सक्छ, अशुभताहरू हटेर जान्छ भन्ने खालको दिन रहन्छ। भने आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो दिन मान्न सकिन्छ। राजनीतिक क्षेत्रलाई पनि केही सुधारोन्मुख तपाईहरुले चाहिँ भएको महसुस गर्न सक्ने दिन हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्य सिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले आमा अथवा मावली पक्षको साथ लिनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ र उहाँहरूको सल्लाह अनुसार आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिन्न। हुन त आज तपाईहरुमा पनि निर्णय शक्ति केही न केही बढ्न सक्ने सम्भावना देखिएको छ देखिनलाई आज, तर केही न केही चुनौती पनि तपाईहरुले चाहिँ महसुस गर्नुहुन्छ। कुनै पनि आफूले गरेका कामहरुमा अलिकति केही समस्याहरू पनि पर्न सक्छ, तर पनि आज समस्याहरूलाई हल गर्न भने तपाईहरुले साथीभाइ आदिको मद्दतद्वारा सक्नुहुनेछ भन्ने खालको दिन पनि देखिएको छ। वाद विवाद मुद्दा मामिला आदिमा तपाईहरु होमिन सक्ने सम्भावना देखिएको छ। आज झै झगडा आदिबाट बच्नै पर्छ। आजको दिनमा पनि यो कुरामा तपाईहरुले विचार पुर्याउनु होला। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति गरेको मेहनत अनुसार परिणाम आफ्नो पोल्टामा पार्न सक्ने दिन पनि हो हुनलाई आज बन्द व्यापार आदिको क्षेत्र तपाईहरुका लागि सर्वोत्कृष्ट नभए तापनि आफूले गर्ने दैनिक कुनै पनि खाद्य पदार्थ आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ सासाना भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। तर अन्य क्षेत्र भने केही डामाडोल पनि हुन सक्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि घर परिवारका सदस्यबाट अलिकति कहीँ टाढा हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य चिन्ताको विषय बन्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त प्रवास क्षेत्रमै बसेर दैनिक काम गर्दै हुनुहुन्छ भने आफ्नो कामलाई त निरन्तरता दिन सक्नुहुन्छ, तर अलिकति ज्यादा आफूले श्रम गर्नुपर्ने, थोरै आफ्नो चाहिँ शरीर ज्यादा गलेको महसुस हुन सक्ने सम्भावनाहरू पनि आजको दिनमा देखिएको छ। मनमा उल्लास हर्ष र आनन्दको वातावरण तपाईहरुले स्वदेशमा बस्नेहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यदि घर परिवारका सदस्यहरूसँगै घुलमिल भइराख्नु भएको छ भने तपाईहरुका लागि पूर्ण खराब दिन पनि होइन, तर आज यात्रा आदिबाट चाहिँ आफूले जोगिनुपर्छ। कतै आफू दण्ड अथवा जरिमानामा नपरिएला भन्न पनि सकिन्न। आर्थिक पक्षलाई सुधार गर्नका लागि आफू तल्लीन हुनुपर्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि प्रतिस्पर्धाबाट चाहिँ आफूले आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन पनि होइन। आज तपाईहरुले रातो रङको ज्यादा प्रयोग गर्नु भए
केही हदसम्म शुभ फल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र तपाईहरूले गरेको कामको राम्रो मूल्याङ्कन पनि हुन सक्छ। श्रमिक वर्गलाई पनि केही राम्रो हुन सक्छ यसरी अगाडि बढे चाहिँ। अनि आजको दिनमा जस्तै तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूको मेहनतको पनि कदर हुन सक्छ भने तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिनमा तपाईहरूका शत्रुहरू कमजोर हुनेछन्, आफूले चाहिँ लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम गृह्णी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रेम प्रसङ्गमा रमाउन चाहने व्यक्तिहरूका लागि समय केही हदसम्म राम्रो मान्न सकिन्छ। लामो समयदेखि अलिकति टाढा हुनुहुन्छ भने पनि तपाईहरूलाई नजिकै भएको आभास हुन सक्ने सम्भावना रहनेछ। कुनै न कुनै माध्यमद्वारा आफू जोडिराखिन्छ, आफ्नो ज्यादा वार्तालाप हुन सक्ने सम्भावना पनि रहनेछ र आज एक अर्का बीचमा चाहिँ आफूले मनका कुराहरू साटासाट गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूलाई यात्रा गर्नका लागि समय अनुकूल नभए तापनि तपाईहरूले कुनै पनि निश्चित ठाउँमा बसेर केही कामहरू गर्दै हुनुहुन्छ, लगनशील भइराख्नु भएको छ भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि हो। फेरि आज कृष्ण पक्षको चन्द्रमाले चाहिँ थोरै कार्यक्षेत्रहरूमा चाहिँ बाधा व्यवधान ल्याइदिन सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार आदिको क्षेत्रमा सामान्य समस्या ल्याउन सक्ने सम्भावना देखिएको छ भने ज्ञान प्राप्तिका लागि आफूले प्रयास गर्नुपर्ने दिन हो भने आज आफूले अलिकति ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ र कुनै पनि समस्यालाई हल गर्नका लागि आफूले कुनै पनि उपाय गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सन्तति आदिका समस्यामा अभिभावक वर्ग आदि केन्द्रित हुनुपर्ने सङ्केत चाहिँ देखिएको छ। उनीहरूको चाहिँ शिक्षा दीक्षा आदिलाई लिएर आफूले अलिकति ज्यादा चिन्ता लिनुपर्ने अवस्था हुन सक्छ। स्वास्थ्यमा पनि विशेष आफूले ध्यान दिएको राम्रो हुनेछ। आजको दिनमा बिल्कुल नयाँ ठाउँमा लगानी बढाउनका लागि तपाईहरुका लागि उचित दिन होइन। आज तपाईहरुले चाहिँ अलिकति कोहीसँग मिले महत्त्वमा कामहरू गर्दै हुनुहुन्छ भने सामान्य राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। साथी सङ्गी आदिले भने सामान्य तपाईहरुलाई मद्दत गर्न सक्ने सम्भावना रहन्छ। कुनै पनि आफू चाहिँ साह्रो गाह्रोमा पर्दाखेरि तपाईहरु दूर प्रवास क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यहरूबाट चाहिँ अलिकति टाढा हुनुहुन्छ भने तपाईहरुका लागि समय सकारात्मक नै मान्न सकिन्छ। तपाईहरुले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरु चाहिँ जस्तै कुनै पनि प्रतिस्पर्धात्मक खेलहरुमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई सामान्य राम्रो हुन सक्छ कि भन्ने खालको दिन पनि हो। तर ज्यादा हेलचक्रै तपाईहरुको हुन सक्छ। तपाईहरुमा सामान्य अल्छीपनाहरू पनि बन्न सक्छ तर अरूले साथ दिन्छन् भन्ने खालको दिन तपाईहरुका लागि पनि देखिन्छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई केही न केही सकारात्मक फल मिल्न सक्ने सम्भावना रहन्छ। सकारात्मक सोच आउँछ र विभिन्न समस्याहरूबाट बच्न पनि सकिन्छ। गृहिणी वर्ग आदिका लागि आजको दिन सामान्यतया राम्रो मान्न सकिन्छ। तपाईहरुले जस्तै तपाईहरु चाहिँ कुनै पनि सरकारी क्षेत्रमा हुनुहुन्छ भने आज अलिकति ज्यादा सचेत भएर अगाडि बढ्दा राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि भरपूर लाभ लिन भने गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता भगवान राधा कृष्ण, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफन्तहरूलाई तपाईहरूले रिजाउनका लागि अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आफूले राम्रो गर्दा गर्दै पनि आज नजिकका व्यक्तिहरू बाङ्गिन सक्ने सम्भावना रहेको छ। आफूदेखि शुभचिन्तकहरूको सामान्य साथ र सहयोगको चाहिँ तपाईहरूले अपेक्षा गर्न सक्ने दिन त हो तर आज पूर्ण भर पनि गर्नु चाहिँ राम्रो हुँदैन।
आज तपाईहरूले अरूको कुनै पनि कामहरूमा खट्नुपर्ने अवस्था पनि आउन सक्छ। आज आफूले गरे भनेको कामबाट आफैलाई पनि घरिघरि चित्त नबुझ्न सक्ने सम्भावना देखिएको छ। आज आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई छोड्न मन लाग्ने हुन सक्छ। अरू कुनै पनि काममा अगाडि बढ्न पाए हुन्थ्यो भन्ने यो तपाईँहरूमा सोच आउन सक्छ। तर बिल्कुल आजको दिनमा नयाँ काममा अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुँदैन। अनि नयाँ चिजवस्तुहरू तपाईँहरूले किन्दै हुनुहुन्छ भने पनि महँगोमा पर्न सक्ने सम्भावना रहनेछ। आफूले दैनिक उपभोग्य चिजवस्तु आदिका सरसामान आदिका चाहिँ किनमेलहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि पूर्ण घाटाको दिन होइन। तर तपाईँहरूले जस्तै लामो समयसम्म टिक्ने खालका चाहिँ नयाँ वस्तुहरू किन्दै हुनुहुन्छ भने यसमा सचेत रहनुहोला, सतर्क रहनुहोला। भोलि किनिसकेपछि असन्तुष्टि आफूमा बढ्न सक्छ। यसमा तपाईहरूले विचार पुर्याउनुपर्छ। सन्तति वा भाइ बहिनीका समस्याहरूलाई हल गर्नका लागि आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। घर परिवारमा आफूले कसैलाई स्वागत गर्नुपर्ने, कसैलाई मान सम्मान दिनुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना देखिएको छ। आज दिनभरि जसो तपाईँहरूले झमेला बिहोर्नुपर्छ भन्ने खालको दिन त होइन। तर बिहान र बेलुकाको समयमा निकै सचेत रहनुपर्छ। दिउँसोको समयमा आफूले केही आराम गर्न सक्ने सम्भावना पनि देखिएको छ। प्रभाव क्षेत्र भने तपाईँहरूका लागि निकै राम्रो पनि मान्न सकिन्छ। हुन त केही खर्चिलो पनि हुन सक्छ। आफूले कुनै पनि कामहरू गर्दै जाँदाखेरि पनि खर्च बर्चमा चाहिँ ज्यादा वृद्धि हुन सक्छ। प्रवास क्षेत्रमा पनि भन्ने खालको दिन तपाईँहरूका लागि हो। यसको मतलब माया प्रेममा पनि अविश्वास तपाईँहरूमा बन्न सक्ने सम्भावना रहन्छ। शङ्का उपशङ्का आदिलाई आफूले निवारण गर्ने प्रयत्न गरे मात्र तपाईँहरूलाई राम्रो होला। आजको दिनमा आज सेतो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। सकारात्मक सोच तपाईँहरूले राख्नुपर्छ आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईँहरू जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आज निकै कडा मेहनत गर्नुपर्छ। आफूले सोचे जस्तो अलिकति नहुन सक्छ। चोटपटक आदिबाट निकै बच्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि केही अल्छी गर्छन् कि आजको दिनमा पढ्नका लागि भन्ने खालको दिन पनि तपाईँहरूका लागि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नु भए अशुभतामा कमी हुन्छ। तपाईँहरूको शरीरमा इनर्जी थपिन्छ। स्वास्थ्यमा पनि सामान्य बाधाहरू भइरहेको थियो भने यसमा पनि न्यूनीकरण हुन्छ। यसरी अगाडि चाहिँ बढ्नुपर्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै सचेत रहनुपर्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता पार्वती देवी। कार्य सिद्धि मन्त्र ओम पार्वती देवी नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यभाग 45% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूमा ज्यादा इच्छा आकांक्षाहरू जागृत हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूमा केही न केही जोश र जागरमा पनि वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। आज राम्रो नराम्रो दुवै खालका समाचारहरू आफूले सुन्न सक्ने सम्भावना पनि हो भने आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँगै बसेर केही कामहरू गर्नुपर्ने दिन पनि देखिएको छ। घर परिवारका सदस्यहरूसँग आफूले बसेर भलाकुसारी गर्नुपर्ने दिन पनि देखिएको छ। आज आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन त होइन यदि तपाईहरू कुनै पनि काममा व्यस्त हुनुहुन्छ भने। तर पनि केही न केही चाहिँ आफूलाई चित्त नबुझ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर केही बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ। कृषि व्यवसाय आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ र नोकरी गर्ने व्यक्तिहरूले पनि आफ्नो काममा खटिराख्नु भएको छ भने तपाईहरूलाई सन्तोषजनक परिणाम नै प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज परोपकारी काम र समाज सेवा गर्दा तपाईहरू प्रशंसित हुन सक्ने सम्भावना पनि हो। आज तपाईहरूलाई दाजुभाइ र आज नजिकका मित्रहरूले केही न केही साथ दिन सक्छन् तर पूर्ण उनीहरूको भर मात्र आफूले नपर्नु होला। आफूले पनि जानेका कामहरूमा आफूले अगाडि बढ्ने प्रयत्न गर्नुहोला। यो भए तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा बेलुकाको समयमा चाहिँ केही घरायसी समस्याहरू देखा नपर्लान् भन्न पनि सकिँदैन तर दिनभरिको समय भने तपाईहरूका लागि पूर्ण नकारात्मक चाहिँ होइन। आज पति पत्नी वा प्रेमी प्रेमिकाका बीचमा मनोमालिन्य
बेलुकाको समयमा बढ्न सके तापनि दिनभरि तपाईँहरू बीचमा केही न केही प्रसन्नता मिल्छ भन्ने खालको दिन हो। मातापिता र परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ता तपाईँहरूमा बढ्न सक्छ। आफ्नो स्वास्थ्य चाहिँ अलिकति केही न केही सुधार तपाईँहरूले पाउन सक्ने सम्भावना देखिन्छ अथवा सुधार गर्न सक्नुहुनेछ। पूर्ण डराउनुपर्छ भन्ने खालको दिन होइन, समय तपाईँहरूको पक्षमा रहेको छ। अलिकति अहिलेको समय र परिस्थितिले चाहिँ कहीँ न कहीँ समस्या पार्न सक्ने सम्भावना पनि रहनेछ। रातो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूलाई केही हदसम्म राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ भने पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु भए तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि हो। र विशेषतः तपाईँहरू जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने राम्रो लाभ लिनका लागि सक्षम बन्नुहुनेछ। आजको दिनमा आफ्नो मेहनत सार्थक रहन सक्छ भन्ने खालको दिन हो। आज साथीभाइ आदिको चाहिँ आफूले केही खै खबर गर्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा तपाईँहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले शत्रुहरूलाई तह लगाउन सक्ने दिन पनि हो भने आज तपाईँहरूको मन पनि केही न केही प्रसन्न रहन सक्छ। रातो रङको तपाईँहरूले प्रयोग गर्नुपर्छ, यसो भए तपाईँहरूको शरीरमा पनि केही न केही इनर्जी थपिन सक्छ भन्ने हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कृषि वन र माटोसँग सम्बन्ध व्यवसाय आदि तपाईँहरू हुनुहुन्छ भने आजको दिनमा अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुपर्छ। तर आज दोस्रो व्यक्तिको साथ र सहयोग प्राप्ति भएमा चाहिँ अथवा अग्रज व्यक्तिहरूको आशीर्वाद प्राप्ति भएमा चाहिँ तपाईँहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्छ कि यसरी अगाडि बढ्ने प्रयत्न चाहिँ गर्नुहोला। आजको दिनमा तपाईँहरूले बन्द व्यापार आदिबाट धेरै ठुलो लाभ लिनका लागि निकै सङ्घर्ष गर्नुपर्छ। भरसक्ता काममा खट्न पनि अलिकति गाह्रो पर्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँहरूको आफ्नो राशिबाट कृष्ण पक्षको चन्द्रमा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। आज प्रशस्त कता हो कता धन आर्जन गर्नका लागि तपाईँहरूले अवसरहरू प्राप्त गर्नुहुन्छ भन्न पनि सकिँदैन। आजको दिनमा मान प्रतिष्ठा र ख्यातिमा आँच आउने दिन त होइन, तर अलिकति ज्यादा लापरवाही तपाईँहरूको हुन सक्ने सम्भावना देखिएको छ। विश्वास गरेका व्यक्तिहरूले पनि अलिकति अविश्वास पो गर्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। आज घुमघामका लागि मन अलिकति केही न केही रुचिकर बन्न सक्ने सम्भावना देखिन्छ। तर आज तपाईँहरूको यो लक्ष्य भने यो इच्छा भने पुरा हुन अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आज मेवा मिष्ठान्नका परिकारहरू चाहिँ आफूले केही न केही ग्रहण गर्न सक्ने सम्भावना रहन्छ। घर परिवारका सदस्यहरूसँग बसेर आज नाता गोताको कामधन्दा आदिमा आफू खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिहरूसँगको सङ्गत तपाईँहरूको हुन सक्ने सम्भावना रहन्छ अथवा विशिष्ट व्यक्तिहरूसँग सम्पर्क बन्न सक्छ बेलुकाको समयमा कुनै न कुनै माध्यमद्वारा भन्ने खालको दिन पनि देखिएको छ। आज टाढाबाट चाहिँ सामान्य खुसीका समाचारहरू आए तापनि नजिकबाट भने आफूलाई केही न केही दुःखका समाचारहरू आउन सक्ने सम्भावना पनि देखिएको छ। स्वास्थ्य तपाईँहरूका लागि पूर्ण खराब त होइन, तर अलिकति चिसो पदार्थहरूबाट आफूले बचेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईँहरूलाई राम्रो हुनेछ। स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रमा आजको दिनमा भन्ने हो। आज गृहिणी वर्ग आदिले पनि घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्ने दिन देखिएको छ। तपाईँहरूको पनि मन केही न केही प्रसन्न रहन सक्ने सम्भावना रहनेछ। आज प्रेमी प्रेमिकाले थोरै बाणीमा कन्ट्रोल गर्नु भए दिनलाई राम्रो बनाउन सक्नुहुन्छ। नत्र हेलचेक नै बढो भने अलिकति हठीपना तपाईँहरूमा बढो भने चाहिँ यसलाई कन्ट्रोल गर्नु भएन भने चाहिँ कहीँ समस्यामा फेरि परिएला। आजको दिनमा तपाईँहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आतिहाल्नुपर्ने दिन त होइन, तर अलिकति तपाईँहरूको चाहिँ अरूले ज्यादा चियो चर्चो गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ, तर तपाईँहरूले अलिकति ज्यादा दौडधुप गर्नुपर्छ कि भन्ने खालको दिन पनि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईका पछाडि बसेर तपाईका कुरा काट्नेहरू तपाईका जरा काट्नेहरू आजबाट केही न केही चुप लाग्न सक्ने सम्भावना देखिएको छ। हुन त आज तपाईहरूको केही न केही अलिकति प्रभुत्व बन्न सक्ने सम्भावना रहनेछ। आफूले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ केही न केही सकारात्मक तरिकाले चाहिँ सोचेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। हुन त अहिलेको समय र परिस्थिति अनुसार पनि आफूले विचार पुर्याएर अगाडि बढ्नुपर्छ। विशेष स्वास्थ्य तपाईहरुका लागि अनुकूल देखिएको छ। आजको दिनमा तपाईहरुको शरीरमा केही न केही जोश र जाँगर बढ्न सक्ने सम्भावना आदि पनि देखिएको छ। उसो त आज तपाईहरुको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। आज तपाईहरुले दैनिक उपभोग्य चीज वस्तु आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने बिहान बेलुकाको समयमा सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ। आज मित्र परिवार र सहयोगी आदिले राम्रो साथ सहयोग तपाईहरुलाई दिन सक्छन्। ज्यादा आत्तिनु चाहिँ हुँदैन। फेरि आत्तिन थाल्नुहुन्छ भने हडबडीले भने कामहरू चाहिँ केही न केही बिग्रन सक्छ कि भन्ने खालको दिन पनि हो। आजको दिनमा तपाईहरुले लाभदायक परिणाममुखी कतै यात्राहरूमा निस्कदै हुनुहुन्छ भने थोरै सचेत त रहनु पर्छ। तर इमर्जेन्सी यदि आफू निक्लनै पर्यो भने चाहिँ केही राम्रो पनि हुन सक्छ। आफूले चाहिँ यात्रामा सफल चाहिँ हुन सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। यो तपाईहरुको देश अनुसार तपाईहरुको स्थान अनुसार यो फल तपाईहरुलाई मिल्न सक्छ। अहिलेको समय र परिस्थिति पनि अलिकति विकराल भएका कारणले गर्दा तपाईहरुले हरेक क्षेत्रमा सचेत र सतर्क भने रहनै पर्छ। दण्ड अथवा जरिमानामा पर्नु राम्रो हुँदैन। आजको दिनमा मित्रवर्ग र बन्धु बान्धव आदिले तपाईहरुलाई आर्थिक रूपमा पनि केही न केही सहयोग गर्न सक्ने सम्भावना रहनेछ। यदि समस्यामा पर्नु भएको छ भने आज पारिवारिक साथ र सहयोग पनि तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ आफूले दैनिक खाने खानपान आदिलाई सुधार गर्न सक्नुहुनेछ भने तपाईहरु चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिनका लागि सक्षम तपाईहरु बन्नुहुनेछ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरुले ज्यादा आत्तिनु हुँदैन, डराउनु हुँदैन भन्ने खालको दिन हो। हुन त तपाईहरुमा केही न केही डर र त्रास पनि रहन सक्ला। यसलाई कन्ट्रोल गर्नै पर्छ, नत्र तपाईहरुलाई फेरि घाटा होला। आजको दिनमा तपाईहरु जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेको मेहनतको फल तपाईहरुले पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरु कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने दिन हो। हुन त आज तपाईहरुले अलिकति ज्यादा विपरीत लिङ्गी प्रति आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज कर्मचारी वर्ग आदिले अलिकति सचेत भएर काम गर्न सके तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज अलिकति ज्यादा धैर्यवान बन्नुपर्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता चण्डिका देवी, कार्य सिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा आफूले आफूसँग भएको रकमको व्यवस्थापन गर्नुपर्ने दिन देखिएको छ। कतै खर्च वर्च आदिमा ज्यादा वृद्धि नहोस्। आज पनि यसमा तपाईहरु सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। बन्द व्यापार आदिको क्षेत्रबाट पूर्ण लाभ लिन अलिकति गाह्रो पर्छ। तर प्रवास क्षेत्रमा तपाईहरु हुनुहुन्छ र त्यही बसेर आफूले केही न केही इलम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा खर्च भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। त्यसले गर्दा ज्यादा तपाईहरुको मन उथल पुथल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दा आफूलाई राम्रो होला, यस्तो मात्र आफूले सोच्न सक्ने सम्भावना देखिएको छ। ज्यादा चिन्ता नलिनु होला। आजको दिनमा आफूले अलिकति धार्मिक प्रवचन आदिमा ध्यान केन्द्रित गर्ने प्रयत्न गरेको राम्रो हुनेछ। आजको दिनमा भने आज तपाईहरुले अलिकति दोस्रो व्यक्तिलाई मद्दत गर्नुपर्ने दिन पनि देखिएको छ र अरूको आशीर्वाद ज्यादा तपाईहरुले लिनुपर्छ। आफ्नो शरीर केही कमजोर भए तापनि अरूबाट लिएको आशीर्वादले भने आफूलाई केही न केही मजबुती दिन सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा तपाईहरुले धेरै ठुलो महत्वाकांक्षा राख्नु हुँदैन। कतै धन लगानी गर्दै हुनुहुन्छ भने पनि यदि दैनिक आफूले गर्दै भन्दै आइरहेका पेशा व्यवसाय आदिमा धन लगानी गर्दै हुनुहुन्छ भने त खराब दिन होइन। तर बिल्कुल नयाँ
नयाँ काम तपाईँहरूले सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा निकै सचेत रहनुपर्छ भन्ने खालको दिन देखिएको छ। आज सट्टाबाजी आदि गर्ने व्यक्तिहरूले पनि निकै सचेत भएर काम गर्नुपर्ने दिन देखिएको छ। आज अनिश्चित आफूले नचाहेको जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र मनोरञ्जन आदिमा सामान्य धन खर्चको योग पनि बनिरहेको अवस्था हो। त्यसैले आज यसमा पनि सचेत रहनुहोला। शक्तिको सदुपयोग गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा विवादित विषयहरूलाई हल गर्नुपर्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। कोही पनि व्यक्तिहरूसँग छिटो विवाद परिहाल्न सक्ने सम्भावना रहन्छ र छिटै पनि फेरि आफूले बुझ्न सकिन्छ अरूको कुरालाई र फेरि मेलमिलाप हुन सक्ने सम्भावना पनि रहनेछ। आज प्रतिस्पर्धीमा आफू हावी हुन अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। अरूले नै आफूलाई उछिन्न सक्ने सम्भावना पनि रहनेछ। त्यसैले बेलैमा आफू अलिकति मजबुत चाहिँ बन्ने प्रयत्न गर्नै पर्छ। आज धुवाँसे अथवा खैरो रङको ज्यादा प्रयोग गर्नु भए अशुभतामा केही कमी हुन सक्ने सम्भावना आदि पनि रहनेछ। गृहिणी वर्ग आदिले पनि आज आत्तिन सक्ने दिन हो। तपाईँहरूले चाहिँ घरका कामधन्दा आदिमा खर्च गर्दाखेरि चाहिँ ज्यादा अल्छी गर्न सक्ने सम्भावना पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि गरेको मेहनतको फल प्राप्त गर्न निकै गाह्रो पर्न सक्छ। आफूले सोचे जस्तो हुँदैन भन्ने खालको दिन हो। आजको दिनमा प्रेमी प्रेमिकाका लागि त्यति उचित समय होइन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सचेत रहनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ धुवाँसे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवता महाकाली देवी। कार्य सिद्धि मन्त्र ओम महाकालीयै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईँहरूको मन फुरुङ्ग रहन सक्ने सम्भावना देखिएको छ। आज अरूको लहै लहैमा चाहिँ आफूले लाग्नु हुँदैन र अरूको मात्र विश्वास गरेर अरूको मात्र भर परेर आफूले कुनै पनि काम छोड्नु हुँदैन। आफू पनि केही न केही त्यहाँ मेहनती बन्ने प्रयत्न गर्नुहोला, खट्ने प्रयत्न गर्नुहोला। यसो गरे तपाईँहरूलाई केही न केही राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। उसो त आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहिरहेको अवस्था पनि हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रै लाभको महसुस गर्न सक्ने दिन हो अथवा अरूलाई तपाईहरुले केही न केही ज्ञान दिनुपर्ने अर्ती दिनुपर्ने दिन पनि देखिएको छ। सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले निकै फाइदा लिन सक्ने दिन हो। आजको दिनमा समय तपाईहरुका लागि केही अनुकूल चाहिँ मान्न सकिन्छ। आफूले गर्नुपर्ने काममै अगाडि बढ्नु होला। आज पठन पाठन र प्राज्ञिक क्षेत्रबाट राम्रो लाभ तपाईहरुलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा सामाजिक सभा समारोह आदिमा भाग लिनु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरु आज घर परिवारकै सदस्यहरुसँग घुलमिल भएर रहने प्रयत्न गर्नुहोला। यो भए तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। विशेष आफूले चाहिँ धार्मिक कृत्यहरुमा चाहिँ सहभागी जनाउन सक्ने सम्भावना रहन्छ अथवा धार्मिक क्षेत्रमा तपाईहरुको रुचि ज्यादा बढ्न सक्छ आजको दिनमा भन्ने दिन पनि हो भने सन्तति आदिको जिम्मेवारी केही बढ्न सक्ने सम्भावना रहनेछ भने आजको दिनमा तपाईहरुले कुनै न कुनै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि निकै सचेत भएर अगाडि बढे राम्रो हुन्छ, पूर्ण घाटा हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरुले अनावश्यक खर्च आदिबाट बच्नुपर्ने दिन पनि देखिएको छ र पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति गृहिणी वर्ग आदिले घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गरिरहँदा तपाईहरुले वचन पाउन सक्ने सम्भावना पनि रहन्छ। यसमा पनि तपाईहरुले कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। आज तपाईहरुले अलिकति छात्रा हुनुहुन्छ भने नयाँ ज्ञान गुण आदिका क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। खोज क्षेत्रमा अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ अथवा केही कुराहरू जान्नका लागि उत्सुक भएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। गुरुवर्ग आदिलाई प्रसन्न बनाएर आफूले लाभ लिने प्रयत्न गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। प्रेमी प्रेमिकाले आत्तिने दिन होइन। आजको दिनमा तपाईहरुले
विशेषतः नजिकका मित्रहरूलाई मद्दत गर्नुपर्ने अवस्था, प्रेमी प्रेमिका आदिले अलिकति तपाईँहरूले एक अर्कालाई चाहिँ बुझ्नुपर्ने अवस्था देखिएको छ। आज तपाईँहरू चाहिँ अलिकति टाढा हुनुहुन्छ भने पनि नजिकै आवास तपाईँहरूलाई पनि हुन सक्छ भने आज तपाईँहरूले अलिकति ज्यादा कर्मचारी वर्गले सचेत भएर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। तपाईँहरूले ज्यादा आत्तिने दिन होइन, दिन मध्यम राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता भगवान रुद्र। कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। अवस्था दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राधे।